Hello guys, good morning. Welcome to my mini vlog. आज चाहिँ म बिहान उठेर मुखसुख धोएर यहाँ नानीसँग एकछिन खेलेँ ब्रस गरेर अनि नानीको मम्मी पनि नुहाउनलाई गएको थियो, त्यही भएर नानीसँग एकछिन खेलेँ। अनि नानी जोड्ने बित्तिकै बुबु खोज्दै थियो, गुजु गुजु मलाई काउगत लागेर बच्चा भन्दै थियो म चाहिँ। सो त्यस पछाडि हामी रेडी भएर हामी चाहिँ आज दशमी मेला जान लागेको गाइज। अनि नानीलाई दुध दिनु हुँदै थियो बाबी चाहिँ, भाउजू म जान लागेको। अनि यहाँ चाहिँ दादाकोमा आएको थियौँ, दादालाई पैसा माग्न मेला जानको लागि। अनि सब पैसा पनि थपेर ओरेर गाडी चढिसकेको थियौँ। अनि यस्तो खाना बिहानदेखि केही नखाइ हिँडेको थियौँ, भोक लागेर उखुको रस होला भनेर किन्न आएको त सातुको झोल पो रहेछ, मकैको पिठो पो रहेछ। यसो चाखेको त मै ढुक्कै भएँ, थाहा नै थिएन मलाई, खाएपछि थाहा भयो। अनि के हो यो कति रुपियाँ लियो भनेर सोधेको, भएर 40 रुपियाँ भनेको थियो पछाडि। अनि म चाहिँ खायो अरे, अनि नानीले भाउजूले बोक्नु भयो। त्यसरी गयौँ हामी। अनि मलाई कस्तो निदा लाग्थ्यो, राति पनि ढिलो सुतेको थिएँ नि त, अनि यस्तो निदा लाग्यो। अनि नानी र भाउजू चाहिँ सुतिसक्नु भएको थियो, उहाँहरू म झ्यालमा थिएँ, नानी बोक्नु पर्यो भन्दै थिएँ। फेरि धुलो यस्तो उडिरहेको थियो धुलो, अन्त म बोकिनँ कि। अनि भाउजू नानी बोकिराख्नु भयो, भाउजू सुतेरै। अनि म त छेउमा हुनुहुन्थ्यो नि त, लडाउनु हुन्छ होला भनेर डर पनि लागिरहेको थियो। अनि फेरि कतिखेर आइपुग्छ भनेर कहाँ आइपुग्यौँ भन्दै सोच्दै थिएँ क्या म चाहिँ, कहाँ पो यो ठाउँ भन्दै सोचेँ। आज त सरप्राइज भयो अनि हामी आइपुग्यौँ। अनि सोल्टी म भाउजू भएर खाना खाँदै थियौँ, कस्तो भोक लागेको थियो। अनि खानासाना खायौँ। अनि भाउजूले चाहिँ मासु खाँदै खानुहुँदै थिएछ। अनि खानासाना खाएर फेरि हामी निक्ल्यौँ मेला जानको लागि निक्ल्यौँ। भाउजूको भाइ अनि सोल्टीको साथी पनि हुनुहुन्थ्यो। अनि चाहिँ हामी मेलासेला पुगेर चाहिँ बस्यौँ। मैले खासै भिडियोहरू चाहिँ बनाउनु पाइनँ, त्यही भएर भएर अनि चाहिँ हावा खाँदै पानी खाँदै बस्यौँ। सो घुमिमऱ्यौँ। अनि मलाई घर फेरि फर्किनु पर्ने थियो, त्यहाँदेखि मलाई घर आउन 4 घन्टा लाग्थ्यो त, त्यही भएर म चाहिँ घर आइहालेँ। नानी र भाउजू चाहिँ किचनमा आउने भन्नुभयो, त्यही भएर। सो बाई बाई, आजको भिडियो यति नै।